गृह मन्त्रालयले गत मंगलबार एक विज्ञप्ति जारी गर्दै सुरक्षा व्यवस्थापन कार्यविधि विपरीत सुरक्षाकर्मी वा सहयोगी राखेको भए अडचालिस घण्टामा फिर्ता गर्न निर्देशन दियो मन्त्रालयको निर्देशनपछि नियम विपरीत राखिएका दुई सय एक्काइस सुरक्षाकर्मी फिर्ता भएका छन् विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि दुई हजार सतहत्तर अनुसार बहालवाला तथा पूर्व पदाधिकारी मध्ये निश्चितलाई मात्रै सेना प्रहरी र सशस्त्रका अङ्गरक्षक सवारी तथा इन्धनसहितको सुविधा तोकिएको छ तर सत्ता र शक्ति वा पहुँचका आधारमा कार्यविधि मिचेर सुविधाको दुरुपयोग भएको भन्दै आलोचना र बहस हुँदै आएको थियो नयाँ मन्त्रीमण्डल गठन भएसँगै गृह मन्त्रालयमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले कार्यभार सम्हाले लगतै त्यसरी खटिएका सुरक्षाकर्मी फिर्ता गर्न अल्टिमेटम दिएका थिए यद्यपि तीनवटै सुरक्षा निकायमा कति संख्यामा सुरक्षा कार्यविधि विपरीत सुरक्षाकर्मीलाई निजी काममा खटाइएका छन् भन्ने यकिन तथ्याङ्क भने, भने गृहसँग पनि छैन हाम्रो सुशासन कायम राख्न हाम्रो मार्ग निर्देशन छ अब दुई हजार सत्र सालमा बनेको एउटा निर्देशिका जस्तो छ त्यो निर्देशिका विपरीत खटिएको सुरक्षाकर्मी चाहिँ फिर्ता होला भनेर हामीले सबैलाई अनुरोध गरेका छ तर फिर्ता पनि गरिराख्नु भएको छ कतिपयको केही एक दुई दिनको समस्या भएर नगरेको होला नभए भइराखेकै छ गृह मन्त्रालयले मातहतका सुरक्षा निकायलाई दिएको निर्देशनपछि हालसम्म दुई सय एक्काइस सुरक्षाकर्मी फिर्ता गरिएको छ फिर्ता भएका मध्ये नेपाल प्रहरीबाट नियम विपरीत खटिएका एक सय तिन सशस्त्र प्रहरी बलबाट एक सय अठार जना रहेका छन् कस्तो कस्तो काममा होला काम है अब बिहान बेलुका भात पकाउने त गरेका छैन होला जस्तो काम लाग्छ काममा अब कुन ठाउँमा गए कस्तो गए अब कर्मचारीको हकमा कसले कति सुरक्षाकर्मी पाउँछन् पूर्व राष्ट्रपतिलाई आजीवन एक्काइस जना पूर्व प्रधानमन्त्रीका लागि आजीवन अठार जना पूर्व राजाको हकमा आजीवन सोह्र जना पूर्व उपराष्ट्रपतिका लागि आजीवन एघार जना पूर्व प्रधान न्यायाधीशका लागि आजीवन दुईजना पूर्व प्रहरी प्रमुखका लागि आजीवन दुईजना पूर्व गृहमन्त्रीका लागि दस वर्षसम्मका लागि दुईजना मन्त्रालय अनुसार कार्यविधि दुई हजार सतहत्तर अनुसार बहालवाला राष्ट्रपतिको सुरक्षार्थ सेनाका दुई सय पचहत्तर सशस्त्रका छ नेपाल प्रहरीका सात र राष्ट्रिय अनुसन्धानका पाँचजना सुरक्षाकर्मी खटिने प्रावधान छ त्यसैगरी उपराष्ट्रपतिको सुरक्षार्थ सेनाका पचहत्तर सशस्त्रका छ नेपाल प्रहरीका पाँच र राष्ट्रिय अनुसन्धानका तीनजना खटिन्छन् प्रधानमन्त्रीको सुरक्षामा सेनाका एक सय से पचहत्तर सशस्त्रका अठाइस प्रहरीका बयासी र राष्ट्रिय अनुसन्धानका दसजना खटिन्छन् कार्यविधि तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रामबहादुर थापाको कार्यकालमा बनेको थियो